कोभिड-19 महामारीका कारण बन्द भएको आन्तरिक हवाई उडान आजबाट सुरु भएको छ। कोभिड-19 महामारीको संक्रमणलाई ध्यान दिँदै सरकारले वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरेसँगै वैशाख 20 गतेदेखि आन्तरिक उडान बन्द गरेको थियो। बिहिबारदेखि आन्तरिक उडान सुचारु भएको हो। आन्तरिक उडान खुलेसँगै देशका विभिन्न भेगबाट मानिसहरूलाई काठमाडौँ आउन र काठमाडौँ बाहिर जान सहज भएको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। हवाई यात्रा मार्फत विभिन्न ठाउँबाट काठमाडौँ उत्रिनुभएका यात्रुहरूले फेस सिल्ड, मास्क र सेनिटाइजर लगाएको व्यवस्था सहित सुरक्षित तवरले विमानस्थल उत्रिएको प्रतिक्रिया दिनुभयो। तर अलिकति फेयर चाहिँ सधैँको तुलनामा अलिकति महँगो महसुस भएको छ हामीलाई चाहिँ। अरू अन्य चाहिँ निकै सहज रूपमा भएको छ र किरा ट्राफिक काठमाडौँ यसरी सहज रूपमा आउन पाउँदा अत्यन्त हर्षित भइएको छ, खुसी भइएको छ। म अहिले चाहिँ पुनर्वास नगरपालिका वार्ड नम्बर 6 आएको, धनवाडीबाट प्लेन चढेर आएँ। होइन, त्यस्तो समस्या केही भएन, म सजिलोसँग आइपुगेँ। होइन, त्यस्तो कुनै समस्या आइपरेन, एकदम सुरक्षित थियो। सेनिटाइजरहरू प्रयोग गर्नुथ्यो, होइन, मास्कहरू सबै प्रयोग गर्नुथ्यो। त्यस्तो उडान खुलेको पहिलो दिन विमानस्थलमा भिडभाड बढेको देखिएको छ। स्वास्थ्य सावधानी अपनाउन, यात्रु बीच भौतिक दूरीको पालना गराउन सकिएन भने कोरोना संक्रमणको जोखिम बढ्ने देखिन्छ। वर्षाको समयमा स्थल यात्रा गर्नका लागि सडकहरूमा बाढी, पहिरो र दुर्घटनाको जोखिम बढ्ने कारणले यात्रुहरूको रोजाई हवाई मार्ग हुने गरेको छ। आज पहिलो दिनदेखि नै आन्तरिक टर्मिनल भवनमा यात्रुहरूको चाप अत्याधिक रहेको छ। काठमाडौँमा यातायातको साधन जोर बिजोर प्रणालीमा खुलेर मानिसहरूलाई आवत जावतमा रोक नलगाइदा विमानस्थलमा मानिसहरूलाई लिन जाने र पुर्याउन जानेहरूलाई सहज भएको छ। कोरोना संक्रमणबाट जोगिनका लागि विमानस्थलमा पनि जनस्वास्थ्यको कडा मापदण्ड परिपालना गराउनु पर्ने देखिन्छ।